नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजन मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। नक्सा बनाउन चर्को शुल्क तिर्नुपर्ने गुनासो आएपछि इटहरी उपमहानगरपालिकाका मेयर हर्ककर्ण पौडेलले असार 1 गतेबाट भवन निर्माण आचार संहिता अनुसारको घरको नक्सा निशुल्क बनाइदिन थालेको छ। भूकम्प प्रतिरोधात्मक घरको चेतना सर्वसाधारणमा बढाउनको लागि यस्तो पहल गरिएको हो। असार 1 गतेदेखि इटहरी उपमहानगरपालिकाले उक्त काम सुरु गरिसकेको छ। धादिङ सिस्ने खोलादेखि काठमाडौँ सतुङ्गल जोड्ने निर्माणाधीन नागढुङ्गा सुरुङ अब 525 मिटर खनेपछि ब्रेक थ्रु हुने भएको छ। 12 मिटर चौडाइको उक्त सुरुङ मार्गको दायाँ बायाँ पैदल यात्रीका लागि पेटी रहनेछ। पेटी दुवैतर्फ 1-1 मिटर उल्लेख गरिएको छ। आकस्मिक अवस्थाका लागि छुट्टै 1 लेनको सहायक सुरुङ रहनेछ। सुरुङमा भलेन्टियर र जेट फ्यानको सुविधा रहनेछ। यो सुरुङ मार्ग नेपाल आयल निगम थानको डिपो नजिकै निस्किनेछ र पुनः त्रिभुवन राजपथमा जोडिनेछ। त्यहाँका त्रिभुवन राजपथमा जोड्न 2.25 किलोमिटर लामो 3 लेनको एक्सेस रोड रहन्छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि नागढुङ्गा जाम हट्ने विश्वास लिइएको छ। अहिले धादिङ हुँदै काठमाडौँ प्रवेश गर्नेहरूले 9:20 देखि नै घन्टौँ जाममा बस्नुपर्ने बाध्यता छ। दैनिक 3-4 घन्टासम्मको जाम हुने र यो स्थानमा सुरुङ मार्ग सञ्चालनमा आएपछि 9:20 बाट काठमाडौँ 20-25 मिनटसम्म आइपुग्ने दाबी सरकारका अधिकारीहरूले गरिरहेका छन्। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै म मुना बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद।